11,111 गर्न चाहन्छु। अहिलेसम्म भइरहेको कला र संस्कृतिले दिएको योगदानभन्दा धेरै माथिबाट पनि हामीले योगदान दिन सक्छौँ। हाम्रो मात्रै नभएर संसारकै ख्याति प्राप्त र नेपालको गौरवशाली छोरो राजेश पायल राईले बालेको यो बत्ती र खोटाङ कलाकार समाजको यो शुभकामना कहिले पनि निभ्न दिने छैन। खोटाङका सम्पूर्ण कलाकारहरूलाई एउटै छातामुनि गोलबद्ध गर्ने हाम्रो एउटा उद्देश्य रहेको छ। नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब एन्ड सेयर गर्न नभुल्नुहोला। थ्याङ्क यू भेरी मच। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार उपस्थित सम्पूर्णमा। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, नेपाल म्युजिक इन्डस्ट्रीका बहुचर्चित गायक, नेपालीहरूको ढुकढुकी, खोटाङीहरूको शान राई स्किन राजेश पायल राईज्यू, ड्यासमा आसिन विभिन्न क्षेत्रका सफल बुद्धिजीवी व्यक्तित्वज्यूहरू, खोटाङ जिल्लामा जन्मिनु भएर विभिन्न क्षेत्र, पेशा, व्यवसाय, सबै क्षेत्रमा आफ्नो नामलाई उच्च स्थानमा राख्दै आफूलाई अगाडि बढाइरहनुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरू, समकालीन मित्रज्यूहरू, खोटाङका आदरणीय अभिभावक, सम्पूर्ण महानुभावज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। यहाँहरूको व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनु भएर यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा फेरि पनि यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्दै मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। संस्थाले अगाडि बढ्ने जुन बाटो छ, त्यो सुन्दर बाटो चाहिँ कसरी निर्माण गर्ने भन्ने कुरा ठुलो कुरो रहन्छ। त्यसले गर्दाखेरि हामीले यो संस्थालाई कसरी अगाडि बढाउने, स्थापित गरिराख्ने भनेर
हामीले खोटाङमा जन्मिनु भएका प्रतिष्ठित व्यक्तित्वहरूसँग यसको बारेमा यो संस्थालाई कसरी अगाडि बढाउने, कस्तो बनाउने भन्ने कुराको छलफल गर्नका लागि हामीले आज यो छलफल कार्यक्रमको आयोजना गरेका हौँ। थुप्रै सपनाहरू बोकेर हामीले यो संस्थाको एउटा खाका कोरेका छौँ। त्यो सपनाहरू साकार पार्नका लागि खोटाङका विभिन्न पेसा, व्यवसाय र तबकामा तबकाका प्रतिष्ठित व्यक्तित्वहरूबाट हामीलाई उहाँहरूको साथ, सहयोग र उहाँहरूको परिष्कृत विचारहरू हामीलाई आवश्यकता छ। त्यही विचार हामी प्राप्त गर्नका लागि यहाँ आज उपस्थित छौँ। र मैले यहाँ केही बुदाहरू टिपेर ल्याएको छु। हाम्रो संस्थाले अगाडि बढाउनु खोजेको, देखेको केही सपनाहरू तपाईँहरू समक्ष म राख्न चाहन्छु। बुदागत रूपमा मैले टिपेर ल्याएको छु र त्यसमा बहस होस् र त्यसलाई कसरी अगाडि बढाउने, त्यसमा पनि तपाईँहरूको अमूल्य सुझाव, साथ, खबरदारी अवश्य हामीले पाउनेछौँ भन्ने लागेको छ। यस विषयहरूमा पनि छलफल होस् भन्ने लागेको छ। जस्तै खोटाङका सम्पूर्ण कलाकारहरूलाई एउटै छातामुनि गोलबद्ध गर्ने हाम्रो एउटा उद्देश्य रहेको छ। अग्रज कलाकारहरूलाई सम्मान गर्दै उहाँहरूको एकल साङ्गीतिक कार्यक्रमको आयोजना गर्नका साथै उहाँहरूको सिर्जनाहरूको खोजी गरी संरक्षण गर्ने संस्थाले एउटा सपना देखेको छ। त्यसै गरेर कला र सङ्गीतको माध्यमबाट समाजमा सामाजिक सांस्कृतिक कामहरू अघि बढाउने, खोटाङमा जन्मिएर अवसर नपाएका प्रतिभाहरूको प्रतिभालाई पहिचान गर्ने खालको कार्यक्रमहरूको आयोजना गरी त्यस प्रतिभालाई फुल्ने, फल्ने एउटा वातावरण तयार गर्ने। त्यस्तै गरेर संस्थाले आफ्नै वाद्य सामग्रीहरू किन्ने र आफ्नै वाद्यवादन कलाकारहरू तयार गर्ने वातावरण निर्माण गर्ने। त्यस्तै गरी संस्थाले निकट भविष्यमा साङ्गीतिक कार्यक्रम गर्दा आफ्नै बाजागाजा र वाद्यवादकको साथमा लाइभ कार्यक्रमहरू गर्ने। त्यस्तै गरेर संस्थालाई आवश्यक पर्ने साउन्ड सिस्टम किन्ने र त्यो सिस्टमलाई चलाउनको लागि प्राविधिक निर्माण गर्ने वातावरण पनि तयार गर्ने। संस्थामा कोष स्थापना गरी पारदर्शिता, जिम्मेवारी ढङ्गले संस्थाको उद्देश्यलाई आत्मसात गरी सही ढङ्गले उपाय गर्ने। अर्को त्यस्तै गरी खोटाङको सङ्गीत इतिहास सहित खोटाङको सम्पूर्ण कलाकारहरूको परिचयात्मक दस्तावेज तयार गर्ने। यस संस्थालाई कुनै पनि राजनैतिक प्रभावबाट अलग राखी अघि बढ्ने, नेपालको संविधानमै उल्लेखित कलाकारको हक, हित र अधिकारको निम्ति संस्था अग्रसर रहने। र मुख्य विषय चाहिँ के छ भने हामीले यही वैशाखको पहिलो हप्ता खोटाङ कलाकार समाजले एउटा बृहत साङ्गीतिक कार्यक्रम को आयोजना गर्ने एउटा हाम्रो संस्थागत छलफल भइरहेको छ। र यसमा चाहिँ हामीले वादकसहित लाइभ कार्यक्रम गर्ने र खोटाङका सम्पूर्ण कलाकारहरूलाई अग्रजदेखि नयाँ कलाकारहरूसम्म कोही पनि नछुटी यसमा सहभागी हुने र गर्ने जुन एउटा कार्यक्रम एउटा संस्थाले छलफल गरिरहेको छ, यसको बारेमा पनि कसरी गर्ने भनेर यहाँ उपस्थित हुनुभएका विशिष्ट र बौद्धिक व्यक्तित्वहरूबाट यिनै विषयहरूमा कसरी अघि बढ्ने, कसरी जाने भन्ने कुरा चाहिँ तपाईँहरूबाट हामीले अपेक्षा गरेका छौँ। पक्कै पनि छलफल हुनेछ। तपाईँहरूको अमूल्य सुझावहरू र सल्लाह, साथ र खबरदारीलाई लिएर नै हामी यो संस्थालाई अगाडि बढाउनेछौँ। जसलाई म माइती भन्छु, उहाँ खोटाङको मात्र नभएर देशको र अन्तर्राष्ट्रिय स्तरमा नै एकदमै किङ हुनुहुन्छ। र नमस्कार। अनि सम्पूर्ण उपस्थित यहाँ प्रतिष्ठित व्यक्तित्वहरू हुनुहुन्छ। सबैको नाम भन्यो भने अब अलिक ढिलो होला।
र सम्पूर्ण उपस्थित महानुभावहरूमा म शक्तिकला राईको हार्दिक नमस्कार। र आज एकदम धेरै खुसी लागेको छ। कोरोना भाइरसको कारणले धेरै महिना नभनौँ वर्षै भइसक्यो यसरी कार्यक्रममा नआएको, भेला नभएको। आज त यस्तो खुसी लागेको छ। कलाकारलाई त अब भेला यस्तो कार्यक्रम भनेपछि दसैँ आए जस्तै लाग्छ। आज दसैँ आएको छ, त्यसमाथि पनि अब हाम्रो आफ्नै खोटाङको सम्पूर्ण कलाकारहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बाबुमाइती छोरीचेली भेट्न पाउँदा त एकदमै खुसी लागेको छ। र जुन यो हाम्रो खोटाङ कलाकार समाज चाहिँ अब फर्म हुँदैछ, बन्दैछ, बनिसकेकै छ होइन। यो धेरै धेरै शुभकामना छ। यो खोटाङ कलाकार समाजले चाहिँ हाम्रो कला संस्कृति, हाम्रो गीत सङ्गीत मार्फत समाजलाई पक्कै पनि परिवर्तन गर्नेछौँ भन्ने लागेको छ र शुभकामना दिन चाहन्छु। र अर्को कुरा, हामीले यो कलाकार समाज चाहिँ कसरी जन्मियो भन्ने कुरा अघि शान्तिराम दाजुले थोरै भन्नुभयो। त्यो एउटा पीडा छ, तर पनि त्यो पीडालाई भन्दा पनि हामीले आफूलाई चाहिँ अर्काको रिसले भन्दा पनि आफूले आफूलाई चाहिँ देखाउने, आफ्नो कला संस्कृति समाजलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यस समाजले पक्कै पनि गर्नेछ भन्ने एकदमै ठुलो आशा भर अथवा हामी सबै लाग्नेछौँ यसमा। र अब अहिले भर्खरै सर्वदान राईज्यूले 1,11,000 यस्तो ठुलो पैसा, ठुलो रकमको चाहिँ अनाउन्स गर्नुभयो। तर म चाहिँ 1 लाखलाई चाहिँ हटाएर 11,111 चाहिँ अनाउन्स गर्न चाहन्छु। किनभने कलाकारहरू यस्तै हो, अलिकति अहिले एकदमै मन्दी छ, त्यही भएर। र सम्पूर्णलाई एकदमै धेरै धेरै नमस्कार। अब धेरै बोल्न पनि चाहदिनँ किनभने अब धेरै टाइम पनि गइसकेको छ। र यो खोटाङ कलाकार समाजलाई चाहिँ एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद। राष्ट्रका लागि योगदान दिने व्यक्तिहरू र सृजना गर्ने र सृजनामा तल्लीन रहने कलाकारहरू जन्मन्छन् र अमर हुन्छन्। हामी आज साह्रै खुसी छौँ, म पनि धेरै खुसी छु। किनभने खुसी छु भने अरूले बालेको दियो भए निप्थ्यो होला, कयौँ झोकाहरूले उडाइदिन्थ्यो होला, तर सतीजाल जस्तो देशको एउटा ठुलो लामो समयदेखिको गीत सङ्गीतको यात्रामा रहेको हाम्रो मात्रै नभएर संसारकै ख्याति प्राप्त र नेपालको गौरवशाली छोरो राजेश पायल राईले बालेको यो बत्ती र खोटाङ कलाकार समाजको यो शुभकामना कहिले पनि निल्न दिने छैन। अरू कसैले दिए पनि यो राजेश पाल राई र राजेश पाल राई जस्तै हामी सम्पूर्ण खोटाङी गीत सङ्गीतका क्षेत्रका मान्छेहरूले यो आज बालेको बत्तीलाई निल्न दिने छैनौँ भन्ने म प्रतिबद्धता यहाँहरूसँग गर्न चाहन्छु। हामी यो एउटा साङ्गीतिक कार्यक्रमको पूर्व सन्ध्यामा पनि छौँ, एउटा ठुलो कुरा सोचिरहेका छौँ। हामीले अघि धेरै कुराहरू राखिरहेका छौँ। धेरै कुरा राख्दै गर्ने यो कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण पत्रकारज्यू र सम्पूर्ण खोटाङे कलाकार र खोटाङे कलाकारलाई माया गरेर पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरूमा मेरो नमस्कार। मैले करिबन 1500 जति सङ्गीतहरू गरिसक्दा पनि महेश खड्का त कहाँ जन्मेको भनेर चिनेनन् भने मैले राजेश पाल राई जन्मेको जिल्ला हो मेरो भन्दा मलाई नजिकबाट निहाल्छन्, चिन्छन्। यस अर्थले पनि हामी गौरवशाली कलाकारहरू, हामी स्रष्टाहरू नेपाली गीत सङ्गीतका लागि अनवरत रूपमा काम गरिरहेका छौँ र हामीले अब आउने कार्यक्रमका धेरै रूपरेखाहरू कोरेका छौँ। मानसपटलमा हाम्रा आफ्नै इन्जिनियरिङहरू छन् र हामी त्यो कुरालाई प्रस्तुत गर्ने तयारीमा छौँ। साँच्चै खोटाङे कलाकारहरू हामी धेरै छौँ त भन्छौँ, तर कति छौँ त भन्ने कुरा त्यो हलमा राजेश पाल राईले अगाडिपट्टिबाट गाउँदै गर्दा पछाडिपट्टिबाट धेरै लड्कोहरू कम्तीमा पनि 200 कलाकारको प्रस्तुति सो कार्यक्रममा गर्ने र पहिलोचोटि एउटै जिल्लाका यति धेरै कलाकारले प्रस्तुत गरेको कार्यक्रम बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। हामीलाई थाहा छ हामी धेरै धनी छौँ, तर हामी कहिले पनि भन्न गएनौँ
हाम्रा कुराहरू राख्न सकेनौँ। म यो कार्यक्रममा आउनुभन्दा अगाडि समाजसेवी, गीतकार, व्यवसायी दीप चामलिङले मलाई फोन गर्नुभएको थियो। म यो कार्यक्रममा उपस्थित हुन सकिनँ, मैले के गर्नुपर्ने रहेछ, म आर्थिक, भौतिक र नैतिक सम्पूर्ण र बौद्धिक कुराहरूले सहयोग गर्न चाहन्छु खोटाङ कलाकार समाजलाई। म आजको कार्यक्रममा उपस्थित हुन सकिनँ, यो सन्देश सुनाइदिनुहोस् भन्नुभएको छ र मैले सम्पूर्ण रूपमा यहाँहरूको अगाडि दीप चामलिङ दाईको सन्देश पनि मैले सुनाएँ। यस्तै धेरै साथीहरू आज आउनु उपस्थित हुन सक्नुहुन्छ, तर हामीले भन्न सकेका छैनौँ। हाम्रो कार्ययोजनामै छ हामी देश र विदेशमा रहेका सम्पूर्ण खोटाङी मात्रै नभइकन खोटाङ र खोटाङी कलाकारलाई माया गर्ने ती व्यक्तित्वहरूसँग हामीले यो अक्षय कोषको लागि बृहत कोष खडा गर्नुपर्नेछ। अघि हाम्रो प्राज्ञ शान्तिराम राईज्यू सङ्गीतकारज्यूले भने जस्तै मैले चाहिँ कम्तीमा पनि यो 1 वर्षभित्र 5 करोड रुपियाँ यो अक्षय कोषमा जम्मा हुनुपर्छ भन्ने सोचेको छु, लक्ष्य लिएको छु र त्यही अनुसार साथीभाइहरू हामी परिचालित भएर अगाडि बढ्यौँ भने यो कोषले धेरै फड्को मार्नेछ। तेज दाईले आज ठुलो हौसला पनि बढाइदिनु भएको छ र अरू दाईहरूले, सर्वधन दाईहरूले पनि हौसला बढाउनु भएको छ। सम्पूर्णले जे जति हुन्छ हामी लकडाउनमा थिचिएका, पिलिसिएका सबैले केही न केही रूपमा सोचेर अगाडि बढिरहेका छौँ। तर हाम्रो यो लक्ष्य र यो यात्रालाई धेरैभन्दा धेरै अगाडि पुर्याउनु पर्छ, किनभने खोटाङमा जन्मिएका बौद्धिक व्यक्तिहरूले बौद्धिक सृजनाको माध्यमबाट प्राप्त गर्ने आय आर्जनको तर्फबाट अघि केही कुरा भन्नुभयो सरले, केही प्रतिशत हामीले इन्कम गरेको बाट पनि केही प्रतिशत साङ्गीतिक रूपबाट सबैले कमाएको मध्येबाट केही प्रतिशत एउटा सङ्ग रेकर्डिङ गर्दाखेरि, एउटा सङ्ग बनाउँदाखेरिको बाट सृजना हुने आफूले आर्थिक लाभको थोरै प्रतिशत मात्रै खोटाङ कलाकार समाजलाई पनि हाल्न सक्यौँ भने हामी समृद्धिको अत्यन्तै नजिकमा पुग्नेछौँ। हामीले सृजना गर्ने गीतहरू हाम्रा खोटाङका कति हामी खोटाङीहरू सबल सबै क्षेत्रमा हुँदाहुँदै पनि कति राम्रा राम्रा प्रतिभाहरू जन्मिने क्रममा आर्थिक अभावका कारणले रेकर्डिङ गर्न नसकेका साना साना कुराहरूले त्यो प्रतिभा पछाडि पडिरहेको हामीले अनुभूत गरेर नै यो अक्षय कोषको खडा गर्नुपर्ने एउटा दायित्व पनि बनेको छ। यसबाट प्राप्त हुने यो रकमले यसबाट हामी खोटाङबाट अगाडि बढ्न चाहने त्यस्ता गायक गायिका, स्रष्टा सर्जकहरूलाई यो अक्षय कोषले सहयोग गर्नेछ भन्ने मलाई विश्वास छ र सम्पूर्ण खोटाङ कलाकार सङ्घ समाजका अध्यक्षले सोचेको एउटा कार्यक्रम छ। पहिलादेखि पनि हामी खोटाङी कलाकारहरू केही आइडल भयौँ, केही कुराहरू गऱ्यौँ, तर त्यो मान्छेहरूलाई अझै अगाडि बढाउनका लागि हामीले हौसला प्रदान गर्न सकेनौँ। र मैले अध्यक्षज्यूले र अरू साथीहरूले सल्लाह गरिसकेपछि मैले भनेको छु, हामी केही साथीहरू राजेश पायल राई, म, शान्तिराम राईज्यूहरू, सत्यकरा राई र पार्वती राईज्यूहरूसँगै एउटा मिटिङ बसेर खोटाङमा भएको कुनै पनि कार्यक्रमबाट निस्किने एउटा आइडललाई नेसनल रूपमा अहिले भइरहेका त्यो आइडल प्रतियोगितामा कुन चरणमा छिराउन मिल्छ डाइरेक्ट इन्ट्री गराउनका लागि र नेपालको त्यो ठुलो रियालिटी सोमा लिएर जानका लागि पनि हामीहरू प्रयत्न गर्नेछौँ। र यो खोटाङ कलाकार समाजले गर्ने यो कार्यक्रमलाई हामी सबै रूपबाट चाहिँ अगाडि बढाउनेछौँ। यसपालिको लकडाउनको कारणबाट हामीले देउसी भैलो खेल्न सकेनौँ। हामीले विभिन्न चरणमा देउसी भैलो खेलेर सङ्गीतकार सङ्घ नेपालको तर्फबाट मैले जहिले पनि खोटाङी दाजुभाइकामा पुगेर हामीले केही रुपियाँहरू सहयोगको लागि अगाडि बढाएका थियौँ। तर यसपालि हामी सामूहिक रूपमा एकै ठाउँ सबैलाई निमन्त्रणा गरेर खोटाङ कलाकार समाजले एउटा देउसी भैलो प्रोग्राम पनि आयोजना गर्नेछ र त्यो कार्यक्रममा सम्पूर्ण व्यक्तित्वहरूले उपस्थित भएर खोटाङ कलाकार समाजलाई आशीर्वचन र त्यो आफ्नो आर्थिक सहयोग पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हामीले धेरै बोल्नु छ, धेरै लेख्नु छ, धेरै गाउनु छ, धेरै बनाउनु छ, यो बाँकी छ र हामीले त्यो कुरालाई निरन्तरता दिन्छौँ। खोटाङ कलाकार समाजसँग अब अगाडि बसेर छलफल गर्छौँ। गायक राजेश पायल राईका ती भिजनहरू छन्, विक्रम राईका आफ्नै भिजनहरू छन्। हामी सम्पूर्ण स्रष्टाहरूका ती भिजनहरूलाई कलेक्सन गरेर एउटा ठुलो बृहत्तर फेरि भेला बोलाएर हामीले
आफूलाई लागेका जिज्ञासाहरू राख्नेछौँ र कार्यान्वयनमा लिएर जानेछौँ भन्दै मेरो आफ्नो तर्फबाट 10,005 रुपियाँ यो अक्षय कोषमा रहने जानकारी गराउँदै मेरो आफ्नो केही भनाइ र भोलि निरन्तर रूपमा सहयोग रहने र निरन्तर रूपमा क्रियाशील सपोर्ट रहने प्रतिबद्धता जारी गर्दै केही भनाइहरू यहाँ अन्त गर्छु। धन्यवाद। त्यसैले मैले एउटा नेपाल फर्किनको लागि सानो झोपडी बनाउँदै थिएँ भीमसेन खोलामा। मैले यो 2 वर्ष भयो, अब 6 महिनामा सक्छु। त्यो अवधिभरि म कतै जान्न भनेर भूमिगत भएर बसेको थिएँ। तर आज खोटाङ कलाकार समाजले खोटाङ जिल्लावासीको लागि, खोटाङ समाजको लागि, देश र सम्पूर्ण अन्तर्राष्ट्रियको लागि गौरव लाग्दो एउटा साङ्गीतिक अभियानद्वारा समाज सेवा र कलाकारको लागि एउटा जुन अभियान अगाडि बढाउनको लागि संस्थागत रूपमा आज यो पहिलो कार्यक्रम राख्नुभएको छ। म आफूलाई रोक्न सकिनँ। म बोल्ने र केही कुरोहरू तपाईँहरूसँग राख्ने हिम्मत त थिएन, किनभने मेरो दिमागभरि गिटी बालुवा माटो यही कुरोहरू खेलिरहेको छ। म 1 घन्टाको लागि भनेर म आएकी थिएँ। त्यहाँ कामहरू भइरहेको छ, ठेकेदारहरू कोही छैन, मैले हेर्नुपर्ने हुन्छ। त्यही भएर 1 घन्टाको लागि भनेर म भागेर आएको। तर म यहाँहरू सम्पूर्ण हामी खोटाङवासीहरूको मन, साहस, उत्साह र जागरणको अगाडि मेरो व्यक्तिगत घर निर्माणको कार्यलाई माया मारेर आज म यहाँ बसिरहेको छु। यो म आफैमा पनि एउटा एकदमै प्राउड गर्नुपर्ने, एकदम गौरव गर्नुपर्ने यो माहौल छ। यहाँ सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। मैले यसै राख्दाखेरि के भन्न चाहन्छु भने त्यो झुपडी तयार भइसकेपछि तपाईँहरू सम्पूर्ण मेरो परिवार, तपाईँहरू सम्पूर्णको आशीर्वाद सद्भाव मलाई चाहिन्छ। त्यहाँ सानो हल पनि हुनेछ प्रोग्रामको लागि। कार्यक्रम सकेर मेरो पुस्तक र मेरो एउटा संस्थाको लागि कार्यक्रम हुन्छ। तपाईँहरूलाई सम्पूर्णलाई यहीबाट नृत्य भन्न चाहन्छु, पछि व्यक्तिगतमा नृत्य पठाउँछु। र यो संस्था भन्नाले मेरा स्वर्गीय मातापिता भीमबहादुर राई र भुगासरी राई उहाँको नाममा खोलेको ट्रस्ट छ। यो ट्रस्टमा सहयोग पुर्याउनु हुने आजको यो संस्थाको अध्यक्षज्यू रुकुम राई हुनुहुन्छ, मेनुका राईज्यू हुनुहुन्छ, पार्वती राई हुनुहुन्छ, सम्पूर्ण कलाकार साथीहरू हुनुहुन्छ। उहाँहरूले मेरा स्वर्गीय मातापिताको यो सामाजिक सेवाको अभियानलाई सफल पार्न सुरुबाट सहयोग गर्दै आउनुभएको छ। त्यसैको बावजुद पनि म आज यहाँ छु र यो संस्थालाई मेरो मातापिताको नामबाट भीम मेमोरियल ट्रस्टले यहाँहरूको अभियानको लागि, साङ्गीतिक अभियानको लागि चाहिँ 1,55,555 अक्षय कोष खडा गराउन चाहन्छु मेरो स्वर्गीय मातापिताको नाममा। र एउटा अनुरोध यो संस्थालाई के भन्न चाहन्छु भने हाम्रो संस्था हामी हौँ र जति पनि अहिले हामीले बोलिरहेका छौँ यो सम्पूर्ण संस्थाको सहयोगको लागि, समाजको लागि, जिल्लाको लागि, सम्पूर्ण देशको लागि। तर यो अक्षय कोष कुन ठाउँमा कसरी लगाउने भन्ने भिउकी एउटा विधान छ। मलाई आशा छ त्यहाँ हाम्रा साथीहरू हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा छ, कला क्षेत्रमा छ, शैक्षिक क्षेत्रमा अन्य ठाउँहरूमा विद्यार्थीहरू पढिरहेका छन्। उहाँहरू पनि म सँगसँगै गएर कार्यक्रम गरिराख्नु भएको छ। त्यो विधानभित्र बसेर यो अक्षय कोष उहाँहरूको संस्थाद्वारा त्यो सम्बन्धित निकायमा उहाँहरूले दिनुहुन्छ, अक्षय कोषद्वारा चाहिँ छात्रवृत्ति दिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। एउटा सानो दुःख के भन्ने, अब मेरो लागि दुःखद घटना भन्न चाहन्छु। खोटाङले खोलेको म नाम भन्न चाहन्न, तपाईँहरूले जो त्यो संस्थामा आबद्ध हुनुहुन्छ तपाईँलाई थाहा हुन्छ। मेरो मातापिताको नामबाट मैले 1,15,000 प्लस अक्षय कोष खडा गरेको थिएँ र वर्षौँदेखि मेरा मातापिताको नामबाट कलाकारहरूको 2 जना कलाकारलाई मैले छात्रवृत्ति दिँदै आएकी थिएँ। त्यो संस्थाका जिम्मेवार व्यक्तित्वहरूले गरेको कामहरू गौरव लाग्दा थिए। तर बिचमा कता कता मलाई लाग्यो कतै व्यापारिक भयो कि पारिवारिक भयो कि। यसमा संस्था मैले पनि चलाइरहेको छु। बेलायतमा म विश्व नेपाली साहित्य महासङ्घको वर्तमान अध्यक्षको हैसियतले साहित्यिक अभियान अगाडि बढाइरहेको थिएँ। अहिले हामी ग्रुप 77 जिल्लाको कलाकारहरूको लागि हामी संस्थाको म संस्थापक अध्यक्ष हो
म नेपाल फर्किन्छु भन्दाखेरि पनि बेलायतमा मान्नु भएको छैन। कम्तीमा वर्षमा एकचोटि आउनुहोस् भन्नुभएको छ। म त्यहाँ हुनैपर्ने अवस्था भएकोले गर्दा नेपाल रहेता पनि म उहाँ सेवा पुर्याउने छु। मैले चाहिँ विशेष गरेर मेरा बाबा आमाको नामबाट, जो कि यो ठुलो रकम होइन, मेरा माता पिताको लागि कुनै पनि मूल्य छैन, तर उहाँको सम्मान र सम्झनाको लागि मैले मनैले दिएको यो छात्रवृत्ति अक्षय कोष यसपालिको कार्यक्रममा उहाँहरूले सम्बोधन गर्नु भएन, सुनिन्छ कार्यक्रम गर्नु पर्यो। वर्षौँदेखि कि त मलाई भन्नु पर्थ्यो, किन के कुरोमा चित्त बुझेन। त्यो अपमान मेरो होइन, म त के नै हो र, म एउटा सामान्य लेखक हुँ, समाज सेवा गर्न चाहने मन भएको व्यक्ति हुँ। तर मेरो बाबा आमाको लागि म यति भावुक छु। प्रत्येक सन्तान भावुक हुनुहुन्छ र मैले सकेको भनेको मेरो बाबा आमाको नाममा म मरेर गए पनि मेरो बाबा आमाको नाम त्यो संस्थाबाट सदा बाँचिराखोस् भन्न चाहन्थेँ। त्यसैले दिएको यो मेरो अक्षय कोष थियो। उहाँहरूले एकपल्ट पनि मलाई सोध्नु भएन। संस्थाले गरेको राम्रा नराम्रा कामहरू, हामीले परबाट नाङ्गो आँखाले देखेको कुराहरू हामीले पनि राख्न पाउनुपर्छ। आशा छ यस संस्थाले पनि हामीलाई त्यो मौका दिनुहुनेछ। किनभने अहिलेको संस्थाहरू धेरैभन्दा धेरै संस्थाहरू न कि बेलायतमा पनि अन्य देशमा पनि जातीय भएको छ, वर्गीय भएको छ, अनि विभिन्न कारणवश अहम इगोको कारण अलिकति त्यसमा धेरैभन्दा धेरैले समय बर्बाद गर्नुभएको छ जस्तो लाग्छ। म चाहिँ स्पष्ट वक्ता हुँ, स्पष्ट भन्छु, चित्त बुझेन भने। तर संस्थाको काम भनेको म व्यक्तिले गुनासो गर्छु भने संस्थाले म व्यक्तिको कुरोमा स्पष्टीकरण माग्नु सक्नुपर्छ, मैले किन भनेको छु भन्ने कुरो। एउटा संस्थामा म जानुको रहेको मात्र होइन, मेरो बाबा आमाको मात्र होइन, यहाँ सम्पूर्ण अहिले जतिले अक्षय कोष दिनुभयो पक्कै पनि मनैबाट दिएको सद्भाव सम्मान हो, त्यो बुझ्नुपर्छ र त्यो सही ठाउँमा सदुपयोग हुनुपर्छ। भोलिको दिनमा त हामीले अपेक्षा केही राखेर गरेको हुन्छौँ र यो संस्थाले त्यो अनुभूति दिन नपरोस्, लिन नपरोस्। म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो संस्थाले मैले अहिले 1,55,555 दिँदैछु भने केही वर्षपछि मैले अरू त्यसमा प्लस गर्दै जानु सक्ने अवस्थामा सफल भएर अगाडि बढ्नु सकोस् र म जस्तो सबै व्यक्तित्वहरूले भोलि हामी नेपालीहरूले नेपालमा मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रमा यो संस्थाको नाम गरेर जसरी राजपालको नाम गरेर हामी प्राउड गर्छौँ त्यसरी प्राउड गर्न सकौँ। यहाँहरू सम्पूर्णलाई शुभकामना अनि मेरो हार्दिक अनुरोध गर्दै म यहाँहरू समक्षबाट छुटे। हस्त आदरणीय व्यक्तित्वहरूले आफ्नो अनुभूत राख्दै विभिन्न सुझाव सल्लाह र शुभेच्छा दिँदै साथ सहयोग र मायाको वचन र व्यवहार प्रस्तुत गर्दै यहाँसम्म आउँदाखेरि उहाँहरूले कतिपयले भन्नुभयो जस्तै यो आजको महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण यो घडी भन्नुभयो जस्तै मेरो पनि जीवनको यो सायदै पहिलो महत्त्वपूर्ण घडी अनुभूत गरिरहेको छु। म आफ्नै यस्तो लाग्छ, आफूलाई समीक्षा गर्दा, आफूलाई मूल्याङ्कन गर्दा म हरेक कामलाई, व्यवहारलाई अग्रसर भन्दा पनि कमजोरी हुन्छ कि भनेर प्राय अग्रसरता नदिने तर एकदमै राम्रो कामको सपोर्ट गर्ने मान्छे पहिलोचोटि यो खोटाङ कलाकार समाजको नेतृत्व मेरो काँधमा आएको छ। यसको स्थापना, यसको जन्मको सुरुवात यो खोटाङ कलाकार समाजको पृष्ठभूमि आदरणीय प्राज्ञ शान्तिराम राईलाई अघि भन्नुभयो जस्तै नै हो। एउटा खालको परिस्थिति भयो, त्यो परिस्थितिले पनि मैले भन्ने गरेको छु र हाम्रो साथीभाइमा, हाम्रो कमिटीमा पनि औपचारिक अनौपचारिक हिसाबले बस्दा छलफल गर्दा त्यो जे भयो वास्तवमा केही प्राविधिक त्रुटि थियो, तर मलाई पटक्कै पनि त्यस्तो खिन्नता अथवा नमिठो महसुस छैन र हामी सबैले त्यो महसुस गरेका छौँ। त्यो एउटा खालको घटना थियो, त्यो एउटा कथाको रूपमा मात्र हो र त्यो हामीले सुखद पनि मानेको छौँ र लिइरहनेछौँ। यस अर्थमा हामी सङ्गठित भएको छौँ। यो सङ्गठित हुनु भनेको यसरी पनि अझ हामीले बृहत्तर हिसाबले लिएको छौँ।
खोटाङ कलाकार समाज खोटाङको लागि मात्र पनि होइन, विशेष खोटाङको लागि सँगै आम समाजमा नै हामीले कति चाहिँ सकारात्मक भूमिका निर्वाह गर्न सक्छौँ। खोटाङ कलाकार समाज कलाकारको लागि मात्र पनि होइन, कलाकारभन्दा बाहिरको समाज आम समाजमा हामी कसरी आफ्नो व्यवहारिक उपस्थिति सकारात्मक उपस्थिति निर्वाह गर्न सक्छौँ, हामीमाथि त्यो जिम्मेवारी महसुस भएको छ, त्यो चिन्ता छ, त्यो उद्देश्य छ। त्यो सम्पूर्ण उद्देश्य र चिन्ताहरू आजको यो कार्यक्रमले उच्च मनोबलमा अझ बढी परिणत भएको छ, त्यो जिम्मेवारी महसुस भएको छ। आदरणीय दाइ राजेश दाइले आजको प्रमुख अतिथि भन्नुभयो जस्तो कलाकार वास्तवमा चामल साँच्चीकै भित्र अनुभूत भयो। हामी चामल त्यो सच्चा चामल हामी बन्न सक्छौँ भन्ने आत्मविश्वास पनि आजको यो कार्यक्रमबाट उच्च रूपमा हामीले महसुस गरेको छौँ। खोटाङकै कलाकारहरू विभिन्न आइसक्यो। वास्तवमा कलाकारको खाने, कलाकारको फ्याक्ट्री, कलाकारको कम्पनी विभिन्न आउँछ। महेश दाइसँग धेरै पटक निकै अगाडिदेखि संवाद हुन्थ्यो, कुरा हुन्थ्यो। दाइले जहिले होइन के हो रूपकुमारको भन्नु, यति धेरै कलाकार छ, के गर्नु पर्यो भन्नुहुन्थ्यो। शान्ति दाइले त्यसै भन्नुहुन्थ्यो। तर हामी आज यसरी खोटाङी कलाकारहरू, खोटाङ कलाकार समाजको एउटा ब्यानरमा एउटा संस्थागत भइरहँदाखेरि हामीले कति सक्छौँ निकै लामो उद्देश्य, निकै लामो चाहना, निकै लामो योजनाहरू चाहिँ हामी कहाँ छन्। तर आजको यो कार्यक्रमले अबको हाम्रो आयाम, अबको हाम्रो आयतन र अबको हाम्रो आयु असीम रूपमा हामीले आफ्नो आकार चाहिँ महसुस गर्दैछौँ। जबसम्म कि खोटाङ तेस्रो ठाउँ हो, लगभग 2068 सालमा पहिलोचोटि खोटाङ तारा आयोजना गरेर एउटा जिल्लाबाट 500 एभोग पार्टिसिपेटहरू थियो। त्यो कि 100 गाउने कलाकारहरू प्रतिभागी थियो। सांस्कृतिक हिसाबले हामीले कति समाजलाई आयाम दिन सक्छौँ त्यसको सायद कतिपय अवस्थामा लिमिटेसन होला। तर हामीलाई लाग्छ हाम्रो योजना, व्यवस्था, व्यवहार र कलाले वास्तवमा समाजलाई हामीले अहिलेसम्म भइरहेको कला र संस्कृतिले दिएको योगदानभन्दा धेरै माथिबाट पनि हामीले योगदान दिन सक्छौँ भन्ने पनि हामीलाई त्यो आत्मविश्वास मिलेको छ। विशेष त आजको यो कार्यक्रमले म आफूलाई एउटा सायद केन्द्रमा रहेको होला स्वभावैले एउटा मनोवैज्ञानिक दबाव रहन्छ। यो सकारात्मक नकारात्मक दुइटै। वास्तवमा म एकदमै भारी महसुस गरेको छु यो केन्द्रमा रहनुको कारणले होला। यद्यपि हामी सबै उत्साहित छौँ। यसर्थ भारी महसुस गरेको छु, एकदमै सकारात्मक र उत्साहजनक भारी महसुस गरेको छु। धेरै गर्नु छ, धेरै गर्न सकिन्छ भन्ने सँगै मेरो आग्रह हाम्रो अभिभावक शुभेच्छकहरूसँग जसरी हामीलाई यति उत्साहित साथ सहयोग र माया देखाउनु भएको छ, त्यसै गरी सधैँ यहाँहरूको हामीप्रतिको निगरानी, खबरदारी र गाइडलाइन पनि हाम्रो लागि अपरिहार्य छ। नत्र भनेदेखि हामी कुनै पनि बेला चुक्न सक्छौँ, कुनै पनि बेला टुक्न सक्छ, हामीबाट ठुलो मिस्टेक पनि हुनसक्छ। बाहिर हामीले कुनै मोडमा गएर गल्ती गऱ्यौँ भनेदेखि यहाँहरू पनि त्यो गल्तीबाट छुटकारा पाउनुहुने छैन। त्यसले गर्दाखेरि अबको हाम्रो कार्यभार, कार्ययोजना यहाँ हामीले विस्तृत रूपमा प्रस्तुत गरेनौँ। महासचिवले अघि भन्नुभयो हामीले एउटा प्रपोजल तयार गर्दैछौँ। त्यो प्रपोजलको खाका बन्दैछ। तुरुन्तै विशेष गरी अझ कलाकारहरूको एउटा आम कलाकारहरूको एउटा छलफल र भेला र एउटा डिस्कसबाट छलफलबाट एउटा खालको निशुल्क निर्णयमा जाने पनि हामी तय छ। त्यसले गर्दाखेरि हाम्रो अबको योजना अघि पनि मैले भने निकै लामो र निकै महत्त्वकांक्षी छ। सायदै त्यो महत्त्वकांक्षी बढी महत्त्वकांक्षी पनि बन्न सक्ला। तर त्यसप्रति पनि हामी सजग छौँ। यहाँहरूको साथ सहयोग र मायाले त्यो
हाम्रो योजना र महत्त्वाकांक्षाहरूको व्यवस्थापन र हामी गन्तव्यतिर अग्रसर हुनलाई हामीलाई व्यवस्थित हुनेछ भन्नेमा हामी छौँ र हामी बाँकी अन्तर्क्रिया छलफल गर्दै बाँकी योजनाहरू अगाडि बढाउनेछौँ। आजको कार्यक्रम वास्तवमा अघि सुरु भयो, लगभग 1 हप्ताको तयारीमा हामी आज यो कार्यक्रम सम्पन्न गऱ्यौँ। मैले क्षमा याचना माग्नुपर्छ, धेरै खोटाङको महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले आधिकारिक जानकारी दिन सकेको छैनौँ। जानकारी हुँदा पनि कतिपयलाई सामान्य जानकारी मात्र पुग्यो होला। अलिकति पनि त हाम्रो नियमको खोटको कारणले होइन, खालि त प्राविधिक कारण हो। हामीमा अलिकति प्राविधिक कमजोरीले हो, समयको कारणले र हाम्रो व्यवस्थापनको कमजोरीले हो। त्यो सम्पूर्णको जिम्मा मैले लिनुपर्छ र मैले क्षमा याचना पनि माग्न चाहन्छु। र आगामी नयाँ वर्ष 2078 को जुन विशेष सांस्कृतिक साँझ भनेर हामीले घोषणा गरिसकेका छौँ, त्यो सांस्कृतिक साँझ आदरणीय दाइ महेश दाइले अघि भन्नुभएको यस्तो हुनेछ, सायदै नेपालमा र नेपाली गीत सङ्गीतको इतिहासमा पहिलो र महत्त्वाकांक्षी हुनेछ र त्यसलाई हामीले कसरी सफल गराउने भन्ने विषय फेरि यहाँसम्म हामी अन्तर्क्रिया छलफल र सुझाव सल्लाहमा हामी आइरहने नै छौँ भन्दै वास्तवमा यो अहिलेको अनुरोधमा कतिपय कुराहरू मैले राख्न खोज्दा यो मैले अघि पनि भने मलाई एउटा मनोवैज्ञानिक दबावको सकारात्मक दबाव छ, त्यसले कति विषयहरू मैले छुटाउन सकेको हुन्छु भन्दै अहिले मैले यति नै यो विषयहरू राखेँ। आगामी समय हरेक पल यहाँहरूसँगै यहाँहरूको साथमै हामी रहनेछौँ र अन्तमा हामी फोटो सेसन पनि गर्नेछौँ भन्दै आजको यस कार्यक्रम यहाँ नै समापन भएको घोषणा गर्छु। हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।